96.4. रेडियो सांभी 96.4 रेडियो सांभी 96.4 मेगाहर्ज को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा विभिन्न अतिथिहरूसँग कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी कुराकानी गर्न गइरहेका छौँ बारा, पर्सा, रौतहट जिल्लाका सर्वसाधारणहरू उपचारको लागि भर पर्ने गरेको नारायणी अस्पतालका बारेमा। नारायणी अस्पतालले दिने गरेका चिकित्सकीय उपचारमाका सुविधाहरूलाई आज हामी कुराकानी गर्नेछौँ। र स्वास्थ्य बिमा गरेकाहरू नागरिकहरूले कतिको औषधि लिने सुविधा पाइरहेका छन्, चेक जाँचको ल्याबको सुविधा कतिको लिइरहेका छन्, यी विषयमा पनि हामीहरू चर्चा गर्नेछौँ। र यसको लागि आज हामीले निम्ताएका छौँ नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधानलाई। डाक्टर वीरेन्द्र प्रधान हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा। हजुर नमस्कार, धन्यवाद। बारा पर्सा मात्र नभइकन रौतहट सर्लाहीसम्मका नागरिकहरू जो निजी अस्पतालहरूमा क्लिनिकहरूमा उपचार गराउन असमर्थ छन् उनीहरूको लागि एउटा मात्र आशा भरोसाको केन्द्रको रूपमा नारायणी अस्पताललाई लिइन्छ। अनि नारायणी अस्पतालको बेला बेलामा विभिन्न सेवा सुविधाको विषयमा नकारात्मक कुराहरू पनि बजारमा आउने गर्छन्, तर सकारात्मक कुराहरू के छन् भन्ने कुरा चाहिँ चर्चामा आउँदैन। यस्तो किन हुन्छ होला? अब यस बारेमा मैले के भन्ने तपाईँहरूलाई, तपाईँहरू नै हो होइन, यो समाजको एउटा धेरै ठुलो अङ्ग भन्नुहोस् जसले कुन ठाउँमा के भइरहेछ भनेर मतलब साँचो समाचार समय समयमा सम्प्रेषण भयो भने त डेफिनेटली सबै जनता माझ पुग्छ। अब हस्पिटल आफैले भन्नुहोस् न, एउटा म कार्यकारी प्रमुख भएको हुनाले हस्पिटल आफैले आफूले यस्तो यस्तो गर्दैछु भनेर प्रचार गर्नुभन्दा पनि तपाईँ सेवा सुविधा अस्पतालले के दिँदैछ, कस्ता कस्ता सुविधा छन्, हाम्रो रेडियो सुनिरहेका श्रोताहरूको मनमा जिज्ञासा होला, त्यो त यहाँले मेटाइदिनुपर्छ नि, होइन र? हो। अब सेवा सुविधा भन्नुहुन्छ भने हामीहरूका नेपाल सरकारको थुप्रो प्रोग्रामहरू चलिराखेको छ। अहिले हालसालै मात्रै हाम्रो मन्त्रीज्यू भन्नुहोस् न, स्वास्थ्य मन्त्रीज्यूको हातबाट हामीहरूले उद्घाटन गरायौँ जेरियाट्रिक क्लिनिक भनेर, जेरियाट्रिक वार्ड भनेर अहिले हामीहरूले 7 बेडमा स्टार्ट गरेको छौँ। पछि हाम्रो प्लानिङ चाहिँ 20 बेडको छ। अब त्यसमा चाहिँ एउटा कार्यविधि नेपाल सरकारले दिइराखेको छ मन्त्रालयले, त्यो आधारमा रहेर 60-70 वर्षको बिरामीहरूले के पाउने, 70-80 वर्षकोले के पाउने भन्ने त्यो चिज छ, त्यो चिज हामीहरूका सुरु भइसकेको छ। यसबाहेक बिमा,
बिमा मतलब बिमितहरूले भन्नुहोस् न त्यहाँ उपचार गराउने प्लस उहाँहरूलाई लाग्ने औषधि जुन बिमा बोर्डले आफ्नो त्यो औषधिको लिस्टमा राखेको छ त्यो चिज हस्पिटलले उपलब्ध गराउने यो चिज छ। बिमितहरूले औषधि पाएनन् भन्ने गुनासो अत्यधिक रहेको छ, के छ नारायणी अस्पतालको स्थिति? यो 15-20 दिन अगाडिको कुरा हो, त्यहाँको आफ्नै किसिमको अलिकति समस्याहरू थियो है जसले गर्दाखेरि बिमितहरूले पाउन सकिराखेको थिएन। त्यसको लागि म दुखी पनि छु, मलाई दुःख पनि लागेको छ है, तर अहिले केही हदसम्म हामीहरूले त्यो समस्यालाई एड्रेस गरिसक्यौँ। अहिले म्याक्सिमम बिरामीहरूले औषधि पाइराखेको छ हगि, हुनसक्ला अब सबै औषधि नहोला, एउटा दुईवटा, पहिला चाहिँ एउटा दुईवटा दिएर बाँकी अरू ठाउँमा ल्याऊ भन्ने कुरा आउँथ्यो, तर अहिले लेखिएको अधिकांश दबाईहरू दिएर एउटा दुईवटा नहुन सक्ला। त्यो चिज पनि मैले सम्बन्धित निकायलाई के भनेको छु भने एउटा कागजमा नोट गरेर राख र मलाई रिपोर्ट गर न, म उपलब्ध गराइदिन्छु। भन्नाले बिमा गरेकाहरूलाई लेखिएको बराबरको औषधि अहिले पाइरहेको अवस्था छ? अहिले पाइरहेको अवस्था छ। यो अवस्था कहिलेसम्म रहन्छ? यो अवस्था कहिलेसम्म रहन्छ होइन, हामीले प्रयास गर्नुपर्छ यो सधैँ नै होस्। जबसम्म बिमाको कार्यक्रम चल्छ यो सधैँ हुनु पनि पर्छ। बीचमा औषधि अभाव हुनुको पछाडिको कारण खोतल्ने हो भने के कारण होला? अब एक्ज्याक्टली यही एउटा कारण भनेर त भन्न मलाई पनि अलिकति अप्ठ्यारै हुन्छ हगि। अब भन्नुहोस् न, विगतको समयमा हामीहरू कहाँ अख्तियारको छापा पनि पर्यो, त्यो फार्मेसीको कारणले गर्दाखेरि हाम्रो थुप्रो डकुमेन्टहरू उहाँहरूले लिएर जानु भइराखेको छ, सबै कागजहरू भन्नुहोस् न जसमा हामीहरूले सप्लायरबाट जुन औषधिहरू लिइराखेको छौँ लिइराखेका थियौँ त्यसको पनि लिस्टहरू त्यहाँ छ। अब सप्लायरहरूलाई टाइममा पेमेन्ट गर्न सकेन भने अब सप्लायरहरूले सधैँ त्यो औषधि प्रोभाइड गरिराख्दैन। अर्को कुरा के छ भने अब जस्तो कि अब हामीले त औषधि आज हामीहरूले दिन्छौँ, त्यो पैसा हाम्रो मतलब बिमा बोर्डबाट आउनको लागि 2-3 महिना लाग्छ। अब 3 महिनासम्म यो क्रेडिटमा काम गर्न अलिकति गाह्रै हुन्छ नि, यो सबै कारणहरू थियो। तर एनिवे जे जस्तो भए पनि हामीहरूले अहिले एकदम प्रयासरत छौँ। बेला बेलामा भन्ने गरिन्छ, बेला बेलामा भनिन्छ नारायणी अस्पतालका चिकित्सकहरूले बिरामीहरूलाई आफ्नो क्लिनिकतिर बोलाउने, निजी अस्पतालतिर तान्ने काम गर्छन् भनेर, के छ अहिले स्थिति? अब त्यसबारेमा त म केही पनि बोल्न चाहदिनँ है, म पनि डाक्टर हुँ, म पनि यो भन्नुहोस् न यो हस्पिटलमा काम गरेको 25-26-27 वर्ष भयो होला, र तपाईँले कोही पनि एकजनाले भनिदियोस् कि वीरेन्द्र प्रधानले कोही बिरामीलाई आफ्नो क्लिनिकमा आऊ म राम्ररी हेरिदिन्छु भनेर भनेको, अब कसैले केही भन्छ भने त्यो पर्सनल कुरा हो, त्यो उसले हामीहरूलाई प्रशासनलाई खबर पनि गर्दैन र यसमा प्रशासनले केही बोल्न पनि सक्दैन। नारायणी अस्पतालमा रहेका विभिन्न ल्याबका सुविधाहरू, त्यस्तो सुविधाहरूमा चाहिँ सामान्य बिग्रिँदा पनि सामान्य अवस्थामा पनि त्यसलाई बिग्रिएकै छोडेर बाहिर पठाउने परम्परा छ भनिन्छ, अहिले यो कत्तिको सुधार भएको छ? अहिले हामीहरूका 125 वटा करिब करिब टेस्टहरू भइराखेको छ, 125 वटा जति हगि। हामीहरूका एउटा नभएको अहिले थाइरोइड फङ्सन टेस्ट हो, त्यसको लागि पनि मैले एउटा दातासँग कुरा गरेर हामीले केही उहाँ दाताले केही मेसिनहरू दिनु लागि राख्नु भइरहेको छ, यो चाँडै नै हुन्छ हगि, सबै फर्मेलिटिजहरू भइसक्यो, धेरै चाँडै त्यो मेसिनहरू आउँछ। त्यो मेसिनहरू आइसकेपछि कुनै पनि टेस्ट गर्नको लागि नारायणी हस्पिटल पुगेको बिरामी चाहिँ बाहिर जानु पर्दैन, र हाम्रो रेट बाहिरको भन्दा धेरै कम छ, एउटा कुरा यो। र अर्को कुरा, नयाँ सर्भिस हामीहरूले स्टार्ट गर्न लागिरहेको छौँ ल्याबमा हिस्टोप्याथोलोजी भनेर, त्यो भर्खरै मतलब अस्ति समितिको मिटिङ पनि भएको थियो, त्यो पनि पास भयो। विभागले हामीहरूलाई मेसिनहरू उपलब्ध गराइराखेको छ, रिएजेन्ट हामीहरूले किन्नुपर्ने छ, र यो रिएजेन्ट हामीहरूका सप्लाई भइसकेपछि यो सेवा हामी सुचारू गर्छौँ, र यसको रेट पनि तपाईँको चाहिँ बाहिरको भन्दा 60-70% कम छ। यो हिस्टोप्याथोलोजीबाट के कस्तो कस्ता कस्ता टेस्टहरू गरिन्छन् त? होइन, कस्ता कस्ता टेस्ट भन्दाखेरि जस्तो कुनै मासु पलायो भन्नुहोस् न, हजुर हजुर, होइन कतैतिर मतलब सर्जनले अपरेसन गर्दाखेरि आन्द्रामा एक टुक्रा मासु बढेको देख्यो, उसले काट्छ, त्यो मासु क्यान्सर हो कि होइन भनेर, अनि हाम्रो ल्याबमा टेस्ट हुन्छ,
जुन गर्न पहिला भरतपुर काठमाडौँ यताउता पठाइन्थ्यो त्यो गएर नारायणी हस्पिटलमै हुन्छ, केही दिनमै हुन्छ यो सर्भिस। तयारीको अवस्थामा छ, सञ्चालन हुने तयारी छ? हजुर हजुर, मेसिन इन्स्टल भइसक्यो, मेसिनको रिएजेन्टहरू त्यसमा लाग्ने जुन रिएजेन्टहरू हुन्छ त्यो हामीहरूले टेन्डर गर्नुपर्नेछ र अनि त्यसपछि चाहिँ यो सेवा चाहिँ सुचारू हुन्छ। अस्पतालमा रहेका अन्य सेवा सुविधाहरूमा पनि भइरहेको सेवा सुविधाहरू पनि अस्पतालले दिने सेवा पनि केही समयदेखि बन्द रहिरहेका र पछि बल्ल धेरै समयपछि खुल्ने गरेका विगतका इतिहासहरू रहेको कुरा बताउँछन्। अहिले अस्पतालमा निकै समयदेखि बन्द रहेको त्यो अडियोग्राम परीक्षण चाहिँ सुरु भइसक्यो कि के भएको छ? अडियोग्राम हामीहरू कहाँ अहिले सुरु गरेको छैन। अब हामीहरू कहाँ कस्तो छ भने नेपाल सरकारकोले चाहिँ ENT सर्जन जुन नेपाल सरकारको पोस्ट दरबन्दीमा रहन्छ नि त्यो पोस्ट पदपूर्ति भएको छैन यहाँनिर। अब जस्तो कि भन्नुहोस् अब कोही कोही मतलब डक्टरले EMD MS मतलब गरिसकेपछि यदि नेपाल सरकारको स्कलरसिप खाएर गरेको छ भने उसले 2 वर्ष काम गर्नुपर्ने हुन्छ खटाएको ठाउँमा, है खटाएको ठाउँमा गएर गर्नुपर्ने हुन्छ। त्यही क्रममा अब हाम्रो यहाँको परमानेन्ट डाक्टर साहब पहिले सिनियर हुनुहुन्थ्यो, हाम्रो BK झा डाक्टर साहब उहाँ रिटायर्ड हुनुभयो, त्यसपछि हाम्रो पनालाल डाक्टर साहब हुनुहुन्थ्यो उहाँ पनि रिटायर्ड हुनुभयो, त्यसपछि यहाँ हामीहरू कहाँ पर्मानेन्ट ऊ भएको छैन। एकजना डाक्टर साहब आउनु भएको थियो विगत गत वर्ष करिब करिब 8-9 महिना बसेर उहाँ सरवा गराएर जानुभयो। अब त्यस उहाँको ठाउँमा बल्ल अस्ति मन्त्रालयमा भनसुन गरेर बल्ल बल्ल एकजनालाई लिएर आएको छौँ, यो 5-7 दिन जति भयो होला। अब हामी प्लानिङमा छौँ यो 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 सेवा पनि हामीहरूले सुचारु गर्ने भनेर। विगत कति समयदेखि छ? यहाँले भने अनुसार त 2 जना चिकित्सकहरू रिटायर हुनुभयो, 1 जना आउनुभयो, त्यो बेलासम्म त लामै समयदेखि बन्द भएको कुरा छ। होइन नि, तपाईँले लामै समय भन्दाखेरि पनि पहिला अडियोग्राम गर्ने पनि 1 जना हुनुहुन्थ्यो हामी कहाँ, हगि उहाँ पनि रिटायर्ड हुनुभयो, हगि पर्मानेन्ट चिकित्सकहरू रिटायर्ड भएर गए, त्यसपछि कति समयसम्म त्यो पदपूर्ति नै भएन, हगि त्यसपछि करारमा आउनुभयो 8-9 महिना जति बस्नुभयो, 2 वर्ष करारमा फेरि उहाँ सरवा गराएर जानुभयो, अहिले त्यो ठाउँमा अर्को 1 जना आउनुभएको, अहिले 5-7 दिन मात्रै भएको छ। र फेरि कस्तो छ भने बिचको यो कोभिड 2 वटा भन्नुहोस् न 3-3 महिना त सबै सेवै बन्द थियो नि हरेक, मतलब पहिलो कोभिडमा दोस्रो कोभिडको बेलामा, अब यो पनि चाँडै नै सञ्चालन हुन्छ। सम्भवतः यसभन्दा पहिले हामीले पनि कुराकानी गर्दा यहाँले केही चाँडै नै भन्नुभएको थियो, सायद हाम्रो कुराकानी 1-1.5 महिना पछि हुँदैछ। होइन, अब कस्तो हुँदो रहेछ भने नि सबै चिज मेसुको हातमा नरहँदो रहेछ, हगि मैले तपाईँसँग कुरा गरेँ त्यसपछि डाक्टरको सर्वाको चिठी आयो, उसलाई त मैले अर्को नआएसम्म जान दिन्न, तिमीलाई रवाना दिँदिन म भाइ भनेर उसलाई राखेर, हगि अनि आफू मन्त्रालय दौडेर त्यहाँ सबैजनालाई मतलब सँग कुरा गरेर बल्ल बल्ल हगि अब त्यो चिज व्यवस्थापन भयो। अब अहिले आएको भन्नुहोस् न 5-7 दिन मात्रै भयो उहाँ डाक्टर साहब आउनु भएको, अब केही दिनमा सुरु हुन्छ, त्यसमा समस्या छैन। हजुर हजुर, अनि अस्पतालको सरसफाइको विषयमा पनि बेला बेलामा आवाज उठ्ने गर्छ, अहिलेको अवस्था चाहिँ कस्तो छ? अब सरसफाइ भनेको अब नराम्रो जस्तो त मलाई लाग्दैन कि पहिलेको तुलनामा, हजुर हजुर हगि मतलब ठिक छ, काम भइरहेछ, तर पनि अझ जुन जनचाहना अनुसार या जन अपेक्षा अनुसार जतिको लेभलमा हुनुपर्ने त्यो लेभलमा छैन। मैले समय समयमा मेरो वार्ड इन्चार्जहरू भन्नुहोस् न वार्डमा काम गर्ने इन्चार्जहरू हुन्छ उनीहरूलाई भन्छु एकचोटि तिमी आफ्नो ड्युटीमा आइसकेपछि टोयलेटमा जाऊ, के छ कस्तो छ बुझ, यदि त्यो फोहोर छ साफ गरेको छैन अलि त्यहाँको दुर्गन्ध आइराखेको छ भनेपछि को स्विपरको ड्युटी छ उसलाई बोलाएर गराउनु पर्यो नि, होइन? अब त्यस हिसाबले एउटा चेन सिस्टम भन्नुहोस् न हामीहरूले डेभलप गऱ्यौँ भने यो चिज चाहिँ निरन्तर हुन्छ। अब कतै पनि यो ब्रेकडाउन भयो भने चाहिँ अनि फेरि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर पनि हामीहरूले कोसिस गरिराखेको छौँ है।
अब हामीहरूका एकदम न्यून स्यालेरीमा हाम्रो मतलब यो सफाई कर्मीहरू काम गरिराख्नु भइरहेछ, उहाँहरूको पनि दुखेसो छ, त्यो कुरालाई पनि अब कसरी एड्रेस गर्ने भनेर समितिमा लिएर जाने यताउता भन्ने पनि हामीहरू राय सल्लाहहरू गरिराखेका छौँ। अस्पतालको आम्दानीको स्रोत भनेको ल्याब पनि हो, तर ल्याबमा पनि कति टेस्टहरू बेला बेलामा बन्द भएपछि, जस्तो अडियोग्राम भयो लामो समयदेखि भयो, त्यसले केही नभए पनि 10-12 जना दैनिक टेस्ट गर्थे होला, 350 दरले पनि धेरै 3,000-3,500 पर डे हुन्थ्यो, यसरी बाहिर 480 छ भन्ने कुरा एकजना श्रोताले भनेको कुरा मैले यहाँलाई भनेको, त्यहाँ 350 छ भन्ने कुरा, त्यसतिर पनि यहाँहरूले ध्यान दिनुभयो भने अस्पतालको आर्थिक स्रोत बढ्ने थियो कि होइन? बढ्ने हो, हामीहरूले ध्यान नदिएको कुरा होइन, ध्यानमा छ। तर अब मैले यहाँ अडियोग्राम सुरु भनेर एकजनालाई डिपोर्ट गरेर यो काम सुरु गरौँ, हाम्रो ईएनटीको सरुवा भएर गइदियो भने अनि के गर्ने? हामीसँग जम्मा एकजना भन्नुहोस् न ईएनटीमा हुनुहुन्छ, त्यो किसिमको छ। अब तर पनि जे भए पनि होइन, यो सेवा हो, यो सुचारू हुनुपर्छ, त्यो कुरामा म विश्वस्त छु, हामी गर्छौँ पनि है, तर यसमा केही समय लागिराखेको छ। अब आशा गरौँ यो चाँडै नै हामीले सञ्चालन गर्न सक्छौँ र हामीहरूले यो एरियाको बिरामीहरूलाई सेवा दिन सक्षम हुनेछौँ। विभिन्न परीक्षण गर्ने मेसिनहरू आएर वर्षौँदेखि थन्किरहेका छन् पनि भनिन्छ, अब के कस्ता मेसिनहरू त्यो तयारीमा छन्, कसरी कहिलेसम्म सञ्चालन हुन्छन्? होइन, त्यस्तो छैन, यो एकदम भेग कुरा भयो। अब कस्तो हुन्छ भने नेपाल सरकारले मेसिन खरिद गर्ने बजेट दिएको हुन्छ, एउटा सर्टली बुझ्ने हो भने मेसिन भनेको चिज हो, काम गरिसकेपछि एक दिन त बिग्रन्छ है, त्यो बिग्रिसकेपछि त्यसलाई बनाउने क्रममा जुन पैसा खर्च हुन्छ त्यो चाहिँ बजेटमा हुँदैन हामीसँग। अनि त्यस्तो भएपछि हामीहरूले दाताहरू खोज्नुपर्ने है कि, अब कसरी गर्ने भन्ने किसिमबाट एउटा प्लानिङ गर्नुपर्ने, यो सबै चिजहरू हुन्छ, र त्यस कारण बेला बेलामा कहिले त्यस्तो हुन्छ। तर अहिले हाम्रो ल्याबको सन्दर्भमा भन्नुपर्दाखेरि मतलब राम्रो छ अहिले हामीहरू कहाँ। मैले भने नि एउटा टेस्ट त्यो हामीसँग अहिले त्यो थाइरोइड फङ्सन टेस्ट भन्ने हुन सकिराखेको छैन, त्यो पनि यो दाताले मेसिन ऊ सामान जुन दिन्छु भन्नुभएको छ त्यसबाट हामीहरूले अझ धेरै टेस्टहरू गर्न सक्छौँ। एमआरआईको सुविधा हामी कहाँ छैन? हामी कहाँ एमआरआईको सुविधा छैन। ल, एउटा तपाईँलाई खुसीको खबर, हामीहरू कहाँ सिटी स्क्यान इन्स्टल भइसक्यो, हामी चाँडै नै त्यसलाई स्टार्ट गर्छौँ, सम्भवतः भोलि नै हामी टेस्ट स्क्यान गरेर पर्सिदेखि या निको पर्सिदेखि गर्छु, जुन जसको दर रेट पनि बाहिरभन्दा चाहिँ कम हुन्छ। सिटी स्क्यान मेसिन त करिब 4 वर्ष पहिला आइपुगेको भन्ने कुरा थियो, 4-5 वर्ष अगाडि एउटा मेसिन आएको हो, त्यसले सिटी स्क्यान गरेको पनि हो, सुरु हुनै 4-5 वर्ष लागेछ, यो कहिलेसम्म चल्ला र? होइन, सुन्नुहोस् न, मुख्य कुरा त्यो भन्दाखेरि पनि हामीहरूले हाम्रो कस्तो किसिमको प्लानिङ एउटा गर्ने भनेर प्लान गर्दैछौँ, मैले समितिमा पनि कुरा राखेको छु, कुनै पनि मेसिनबाट कुनै पनि पैसा हामीहरूले आर्जन गर्छौँ भने आफ्नो खर्च कटाएर जुन नेट प्रफिट हुन्छ त्यसको 5-10% हामीहरूले विकास समितिको मर्मत खर्च भनेर चाहिँ एउटा शीर्षकमा त्यो पैसा जम्मा गरेर राखिराख्यौँ भने यस्तो दुर्घटना हुँदाखेरि हामीहरूले मन्त्रालयलाई विभागलाई गुहार्न पर्दैन। हाम्रो त्यो पहिलो सिटी स्क्यान मेसिनसँग पनि यही भयो, सुरुमा त्यो बिग्रियो हगि, बिग्रिसकेपछि जुन इन्जिनियरहरूलाई बोलाएर, कम्पनीको इन्जिनियरहरूलाई बोलाएर त्यसलाई देखाएर इस्टिमेट गराउँदाखेरि उसले कुनै सर्टेन पैसा भन्यो, त्यो पैसा अब त्यस बेलाको उसले भनौँ मेडिकल सुप्रिन्टेन्डेन्टले या हस्पिटल प्रशासनले बियर नगर्ने अवस्था रह्यो र त्यो थन्किँदै गयो। पछि अहिले आएर भन्नुहोस् न, लास्ट इयर हामीहरूले चाहिँ फेरि त्यो चिजलाई कल गर्यो त्यो इन्जिनियरहरूलाई, उहाँहरूले आएर फेरि रिइभ्यालुएट गर्दाखेरि उहाँहरूले दिनुभएको मेरो विचारले मर्मत खर्च 46-47 लाख र त्यो 46-47 लाख खर्च गरेर पनि त्यो बन्छ कि बन्दैन त्यो चिजको ग्यारेन्टी नहुने र बनेको खण्डमा पनि कतिवटासम्म सिटी स्क्यान भइसकेपछि बिग्रन्छ भन्ने कुराको कुनै सुनिश्चितता नभएको हुनाले हामीहरूले चाहिँ यो बरु बनाउनु ठिक रहँदैन भन्ने किसिमको निचोडमा पुग्यौँ हामीले। र त्यस बेला ठ्याक्क कोभिडको जमाना थियो, कोभिड फैलिराखेको थियो,
नेपाल सरकारले ल सिटी स्क्यानको लागि बजेट भनेर दियो र एउटा हामीहरूले किनिसकेको छौँ, इन्स्टल भइसकेको छ र एकदमै त्यो सुचारु गर्ने उसमा छौँ हामीहरू। धेरैको गुनासो हुन्छ नारायणी अस्पतालमा जाँदाखेरि डक्टरहरूसँग 12 बजेपछि भेट हुँदैन भन्ने, के छ स्थिति डक्टरहरूको चेक जाँच गर्ने परीक्षण गर्ने समय कति बजेदेखि कति बजेसम्म हो? होइन, डाक्टरहरू भनेको त 9:30 बजेदेखि 2 बजेसम्म हो, कोही कामले आफ्नो सिनियर जुनियर कसैलाई चाहिँ ल बाबु मेरो यस्तो छ भनेर निस्किरहेको अवस्था हुनसक्छ, सम्बन्धितै डाक्टर नभेटे पनि त्यो डिपार्टमेन्टको डाक्टर जसले उसको रिपोर्ट हेरिदिन्छ त्यो चाहिँ हुन्छ त्यहाँ हामीहरूका। 2 बजेसम्म सबै सबै डाक्टरको ड्युटी हुने गर्छ? सबैको हुँदैन, जस्तो कि भन्नुहोस् न 1:30 बजे 1:30 बजेपछि बिस्तारै लन्च ब्रेकमा जाने अवस्था सुरु हुन्छ, हगि खाना खाना जाने हुन्छ या वार्डमा गइराखेको हुन्छ या वार्डबाट तल नआएको अवस्था रहन्छ। अब त्यो अवस्थामा चाहिँ तर जो मान्छेको त्यो दिन कल हुन्छ ऊ चाहिँ कमसे कम 2 बजेसम्म त त्यहाँ बसेकै हुन्छ। कलमा हुने डक्टरहरू 2 बजेसम्म बस्ने, अन्यलाई चाहिँ आफ्नो काम सिद्धिएपछि चेक गर्ने? होइन होइन, उसलाई जाने भनेर भनेको होइन, होइन काम हुन्छ नि मानिसहरूको, केही काम नै पर्यो, ब्याङ्कै जानु पर्यो या बच्चाको स्कुल नै जानु पर्यो भनेर त्यसरी निक्लेको हुनसक्छ अवस्था, कोही कोही म सबैलाई भन्दिनँ र चाहिँ अधिकांशहरू रहन्छन्। हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ, अस्पतालले दिने गरेका सुविधाहरू हामीले सोध्न छुटाएका केही छन् भन्ने राख्न सक्नुहुन्छ सर? अब एउटा अर्को कुरा, यो हाम्रो यो तपाईँको रेडियोको श्रोताहरूलाई म के भन्न चाहन्छु भने यो वर्ष हामीहरूले एमआरआई पनि इन्स्टल गर्न गइराखेको छौँ, है एमआरआई पनि आउँछ हामीहरूको हाम्रो हस्पिटलमा जसको प्राइस पनि बजारभन्दा धेरै सस्तो हुन्छ। यो भयो, अब हेर्दै जाउँ, यो फेरि एक्लै मेडिकल सुपरिन्टेन्डेन्टको मात्रै जवाबदेही त होइन, तपाईँले सफाइको कुरा गर्नुहुन्छ हगि हस्पिटल साफ भएन भनेर, तर पान खाएर थुक्ने मान्छेले पनि त विचार गर्नु पर्यो यो हस्पिटल हो मैले थुक्न हुन्न भनेर, हो कि होइन भन्नुहोस् त? पक्कै पनि सबैले चाहेमा हुने सफाई हो, सबैले आफ्नो आफ्नो स्तरबाट गऱ्यो भने यो चिज ठुलो कुरा होइन, तर अब मेसुकै जिम्मेवारी हो, त्यहाँको स्विपरले नै गर्नुपर्छ भन्ने किसिमको भएपछि त अलिकति अप्ठ्यारै हुन्छ नि। हामी सबको जिम्मेवारी हो, होइन डस्टबिनहरू हुन्छ फाल्ने चिजहरू डस्टबिनमा फालौँ, होइन अब चारैतिर छितार दिने फोहोरहरू, अब त्यो अब के भन्ने कसलाई भन्ने, सबै बुझेका जनताहरू छन्। हामीहरूले माया गरौँ नारायणी हस्पिटललाई, यति भन्न चाहन्छु म। है हस् त, यहाँले आफ्नो व्यस्त समय बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु र यहाँलाई विशेष विशेष धन्यवाद पनि ज्ञापन गर्छु। हस् धन्यवाद, छुट्टिन्छु, हस् त नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाबमा र आज हामी कुराकानी गर्दै थियौँ वीरगन्जको नारायणी अस्पतालले दिने गरेका सेवा सुविधा र त्यहाँबाट सेवाग्राहीले बिरामीहरूले चेक जाँच गर्दा पाउने गरेका सेवा सुविधा, यिनै विषयमा हामी कुराकानी गर्दै थियौँ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधानसँग। उहाँसँग रहेर हामीले आज नारायणी अस्पतालका सेवा सुविधाको बारेमा कुराकानी गऱ्यौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ भन्दै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो